यो प्रदेश सभाको राम्रै लाग्छ। एउटा पहिलो चाहिँ पटक अध्यक्षता गर्ने मौका पाएँ सभामुखको हैसियतले, नयाँ अनुभूति, नौलो अनुभूति भइराखेको छ, खुसी लागेको छ। जनतामा अत्यन्तै खुसियाली छ कि यो प्रदेशबाट अब यो चाँडै हाम्रो चाहिँ विकास र हाम्रो चाहिँ चाहिएको आवश्यकताहरू पुरा हुन्छ। योजना त अब अगाडि अब जस्तै अब सिँचाइको समस्या छ हाम्रो क्षेत्रमा, बर्थिङ सेन्टर छ, समस्या छ, बाटोघाटोको पनि समस्या छ। योजना त मेरो यही हो कि यी सम्बन्धी टपिकमा राजधानी त अहिले जनकपुरै त्यो भनेको छ, मेरो हिसाबले जनकपुरै उपयुक्त हुन्छ। आनन्दित प्रफुल्लित भएका छौँ हामी, यो जनताले गरेको सङ्घर्ष चाहे लोकतन्त्रको लागि होस्, गणतन्त्रको लागि होस्, सङ्घीयताको लागि होस्, आज अनुभूति भयो जनताले गरेको सङ्घर्ष र शहादत दिएका व्यक्तिहरूको कारणले गर्दा आज हामी यो पवित्र स्थल जनकपुर धाममा दुई नम्बर प्रदेशको प्रथम बैठक आज बैठकमा हामी भाग लिएका छौँ। सम्पूर्ण हाम्रा प्रदेश सभा सदस्य साथीहरू सबको फेसमा चेहरामा प्रसन्नता र प्रफुल्लता मैले देखेँ र आज हामी एउटा यात्रा सुरु गरेको छौँ। आजदेखि विकासका समृद्धिका यात्रालाई आजको मुक्तिदेखि हामी अगाडि बढाउँदैछौँ।